नमस्ते। अहिले देश भुटानी शरणार्थी अर्थात् नेपालीहरूलाई नक्कली भुटानी बनाएर विदेशमा बेच्ने गरेको घटनाले देश निकै तातेको छ। धेरैलाई अचम्म लागेको छ। किन भन्छ भने प्रधानमन्त्री, मन्त्रालयका सचिवहरू, पुलिसहरू सबै यसमा संलग्न भएका सबै तथ्याङ्कहरू चाहिँ सार्वजनिक भइरहेका छन्। अब यसो हेर्दाखेरि कस्तो देखिन्छ त भन्छ भने यो देशको राज्य प्रणाली पेशेवर अपराधीहरूले कब्जा गरेका रहेछन् भन्ने कुरा छरपष्ट भएको छ। यसमा अब कुनै पनि शङ्का रहेन र यसको साथसाथै अब एउटा भ्रम पनि के सिर्जना गर्न खोजिएको छ भन्छ भने यसमा एक थरी मानिसहरू संलग्न छन्, व्यवस्था ठिक हो, अथवा अर्को थरी मानिसहरू निर्दोष छन्, राम्रा छन् भन्ने खालको एउटा कथन पनि विकास गर्न खोजिएको देखिन्छ। खैर यो उनीहरूको कुरा भयो। मैले चाहिँ अलिकति यसलाई यो के हो त, आखिर किन यस्तो घटना भयो, जस्तो यस्तो अपराध त सबैले गर्दै आएका थिए। 4 वर्ष अगाडिको घटना आजको होइन। 4 वर्ष अगाडिको घटना केपी ओली पनि यो अवधिमा प्रधानमन्त्री भए, पुष्पकमल दाहाल पनि भए, शेरबहादुर देउपा पनि भए, तर यो घटना गुपचुप थियो। 4 वर्षसम्म गुपचुप थियो। अहिले के कारणले कसलाई के चीज आवश्यक पर्यो र यो घटना बाहिर ल्यायो, यो एउटा गम्भीर खालको चाहिँ तपाईको छलफल र बहसको मुद्दा हो। र मलाई लाग्छ यसलाई नबुझिकन हामीले भुटानी प्रकरण हामीले बुझ्न सक्दैनौँ। अर्को कुरा हामीले हेर्ने के हो त भन्छ भने यस्ता सयौं घटनाहरू छन् देशमा, हैन, अहिलेसम्म गुपचुप राखिएका छन्। जस्तो प्रचण्डमाथि मुद्दा छ, अख्तियारमा मुद्दा छ, अरबौं भ्रष्टाचार गरेको मुद्दा छ। उनले पनि झनै यस्तै नक्कली धन्दा गरेर चाहिँ अरबौं रुपौं कुम्ल्याएका थिए, हैन। जस्तो चाहिँ क्यान्टोनमेन्टमा हुँदै नभएका मान्छेहरूको नाममा, हैन, तपाईको पैसा बुझेर, हैन, अरबौं रुपियाँहरू उनले लुट मचाएका थिए। तिनी केसहरू सबै थाती राखिएका छन्। अब युद्धकालमा भएका कतिपय चाहिँ अपराधहरूका सबैतिरका केसहरू, सबैका नामका केसहरू थाती राखिएका छन्। जहाँ शेरबहादुर मुछिएका छन्, प्रचण्ड मुछिएका छन्, बाबुराम मुछिएका छन्, सबै थाती राखिएका छन्। भ्रष्टाचारका बेलगाम लुटहरू कहिले पनि छानबिन भएनन्। जस्तो 47 सालदेखि नै लाउडा काण्ड, धमिजा काण्ड, पजेरो काण्ड, हैन, देखि लिएर चाहिँ तपाईको सुन काण्ड, आरएनसी काण्ड, अब के अरे चाहिँ तपाईको आयल निगम काण्डदेखि लिएर यस्ता अरबौं खालका लुटहरू तपाईको नेपालमा चल्दै आथे। अधिकांश तीमध्ये अधिकांश छानबिन नै भएका छैनन्, छानबिन गर्ने कोसिस नै भइरहेको छैन। र अहिले पनि मलाई के लाग्छ भन्छ भने जस्तो यो जो भुटानी शरणार्थी प्रकरण आयो, सबैले पैसा खाएका छन्, सबैले यही धन्दा गर्दै आएका छन्। तर यो घटना यति बेला किन आयो, यो नै महत्त्वपूर्ण प्रश्न हो। माने हामीले हेर्ने के हुन्छ भने यो व्यवस्था नै यही गर्नुको निम्ति ल्याइएको। पहिलो नेपालीले बुझ्नुपर्ने कुरा, यो व्यवस्था यही काम गर्नुको निम्ति नै ल्याइएको हो। त्यसकारणले गर्दाखेरि यहाँभित्र यो व्यक्ति खराब र त्यो व्यक्ति गलत भनेर बहस गर्न थाल्यौँ भने हामी चाहिँ फेरि डुब्छौँ, हैन। अर्को एउटा गलत तत्त्व जो चाहिँ साम्राज्यवादीहरूले पछाडिबाट चाहिँ उठाउन खोजिरहेका छन्, एक थरीलाई विस्थापित गरेर हामी त्यो चक्रव्यूहमा फस्ने खतरा छ। हामीले के बुझ्नुपर्छ भन्छ भने यहाँ दार्चुङ्गा हत्याकाण्ड भयो, छानबिन भएन। यहाँ दरबार हत्याकाण्ड भयो, छानबिन भएन। यहाँ सबै मिलेर चाहिँ तपाईको के अरे 17,000, अब 1000 त कति छन् 17,000 को जो आँकडा बाहिर ल्याएको छ। यत्रो नेपालीहरू मारे, किन मारे, के प्रयोजनको निम्ति मारे, कसैले छानबिन गर्न कोसिस गरेन। यो सबै घटनाहरू हामीले लुटदेखि लिएर सारा देशका नदीनाला बेचिए, हैन, अहिले पनि बेच्ने त्यो क्रम चलिरहेको छ। त यो सबै चिजहरू चाहिँ अनिर्णित अथवा दबाएर छानबिन नगरिकन यो भुटानी शरणार्थीको मुद्दा यति बेला नै किन आयो, हैन, यो साह्रै महत्त्वपूर्ण प्रश्न हो। यो चिजलाई हामीले राम्रोसँग अध्ययन गरेनौँ भने हामी अर्को भ्रमको एउटा शिकार हुन सक्ने खतरा एकदमै बढिरहेको छ। जस्तो अब मान्छे बेच्ने हामीले देशको स्थिति हेर्ने हो भने जस्तो यो समस्यालाई मैले यो दलाल व्यवस्था, साम्राज्यवादीहरूले उसले पालेका पेशेवर अपराधीहरूको हातमा बक्सिस दिएको व्यवस्था, यसले गर्ने नै यही थियो, गर्दै आएको त्यही हो, सबै बेचेको छ। जस्तो यहाँका मन्त्रालयका सबै सूचना बिकिसकेका छन्, हैन। त्यहाँका कर्मचारीको र चाहिँ मन्त्रीहरूको काम भनेको सूचना विदेशीलाई बेच्ने, हैन। देशका सूचनाहरू केही पनि बाँकी छैनन्। जस्तो चाहिँ तपाईको एमसीसी को पूरक सम्झौता 2019 मा भएको केपी ओलीको अर्थमन्त्री युवराज खतिवडाले गरेको पूरक सम्झौतामा नेपालको सम्पूर्ण सुरक्षा
अङ्गहरूलाई एमसीसीले समन्वय गरेर चाहिँ चलाउन सक्ने सम्मको कुरा त्यहाँ लेखिएको छ हैन। यहाँको सुरक्षा निकाय बेचिसकेको छ, सेना पनि यहाँ हातमा छैन। यो सब भ्रम हो यहाँ नेपालीहरूलाई। सेना एमसीसीको हातमा बेचिसकेको छ, पुलिस बेचिएको छ, सिडिओ बेचिएको छ, सिडिओ कार्यालयको त नामै किटेको छ। त्यो पूरक सम्झौतामा सिडिओ जिल्ला प्रशासन कार्यालयको नामै किटिएको छ, सुरक्षा तपाईँको बेचिएको छ। त्यो मात्रै होइन, अस्ति भर्खरै चाहिँ तपाईँको एउटा यद्यपि यिनको आफ्नो आपसी भित्रको कलहले बाहिर भण्डाफोर भएर रोक्यो, नत्र भने रवि लामिछाने कुर्सीमा चाहिँ तपाईँको अड्डिने बित्तिकै उनले गरेको पहिलो काम हैन, जो राष्ट्रिय परिचय पत्र छ नेपालीहरूलाई यसको रुजु गर्ने जिम्मा यो विदेशी कम्पनीलाई दिने निर्णय गरेका रहेछन् भने नेपालीहरूका सारा आन्तरिक सबै डेटाहरू तथ्याङ्कहरू यिनीहरूले बेचिसकेका छन् हैन। भोलि त्यसलाई अर्को कम्पनीलाई दिएलान्। त्यो मात्रै होइन, यहाँका कर्मचारी जति पनि चाहिँ सरकारी निकाय छन् अब त्योसँग सम्बन्धित कर्मचारीहरूका सबै खाता हैन एभरेस्ट ब्याङ्कमा चाहिँ खोल्ने गरिएको छ, राखिएको छ। एभरेस्ट ब्याङ्क इन्डियन ब्याङ्क हो हैन, सबैलाई थाहा छ। अब यहाँको देशभरिको कर्मचारीहरूका सबै सूचनाहरू इन्डियनहरूको हातमा छन्। अहिले इम्बोस्ड नम्बर भनेर गाडीमा जबरजस्ती गरिएको छ। गाडी र त्यससँग सम्बन्धित व्यक्तिका सबै सूचनाहरू बाहिर दिने निर्णय गरिएको छ, किन त्यो इम्बोस्ड नम्बरभित्र त्यहाँ एउटा चिप्स राखिन्छ। त्यो चिप्सलाई कन्ट्रोल गर्ने सबै विदेशीले सम्पूर्ण सूचनाहरू आफू कहाँ राख्छन् भने देशमा केही पनि छैन। नदीनाला पनि छैनन् हैन, सुरक्षा पनि छैन हैन। अब यहाँका व्यक्तिका निजी तथ्याङ्क पनि छैनन्, अथवा यहाँका कर्मचारी तन्त्रका तथ्याङ्क पनि छैनन्, अब मन्त्रालयभित्रका सूचना पनि छैनन्। ऐतिहासिकदेखि लिएर सारा चिज बेचिएका छन्, देशमा केही पनि बाँकी थिएन। त्यसकारणले अब यी अपराधीहरू मान्छे बेच्ने धन्दामा लागे हैन। यद्यपि यो धन्दा अहिलेको होइन, मैले यहाँहरूलाई धेरै पटक भनेको थिएँ। अब त्यो छरपष्ट देखिन थाल्यो हैन। वैदेशिक रोजगारको नीति नै नेपाली बेच्ने नीति थियो त्यो हैन। नेपाली बेच्ने, यहाँबाट नेपाली बेच्ने, नेपाल खाली गर्ने र त्यो खाली ठाउँलाई विदेशी ल्याएर भर्ने। जस्तो नागरिकता ऐन आयो, जन्मको आधारको नागरिकता ऐन आयो, अहिले पनि विदेशीहरूलाई भरमार रूपमा नेपाली बनाउने एउटा विधेयक हैन तपाईको फेरि अगाडि बढाउने कोसिस यहाँ भइरहेको छ। यो खेल त 47 सालपछि नै सुरु भइसकेको थियो, तर त्यसको पराकाष्ठा क्लाइमेक्स कहाँ पुग्यो भन्छ भने खुलेआम प्रधानमन्त्रीदेखि लिएर सचिव पुलिस सबै मिलिकन तपाईको अब बेलगाम पैसामै मान्छे बेचिदिने, त्यो पनि नक्कली चाहिँ परिचय खडा गरिकन। यो हदसम्म चाहिँ तपाईको देशलाई यिनीहरूले पुर्याए। त अब यो स्थिति हाम्रो निम्ति अनौठो होइन, कमसेकम देश बुझ्नेहरूको निम्ति यो चिजलाई अनौठो चाहिँ मान्न हुँदैन। जो उनीहरूले अग्रगमन भने, जसलाई चाहिँ उनले लोकतन्त्र भने, यतिको निम्ति ल्याइएको हो यो हैन, यतिको निम्ति ल्याइएको हो। यसले के गर्यो 63 सालपछि सबै नेपालीले हेरुन्, एकचोटि बुझुन् र देश कहाँ पुग्यो त्यो पनि महसुस गरून् र व्यवस्था कस्तो हो। व्यवस्था जसका हातबाट तपाईको यहाँ चाहिँ तपाईको थोपरियो, यी मान्छे कसका हुन्, हामीले यति बुझ्दिए यस्ता बहसबाट हामी चाहिँ धेरै जोगिन सक्छौँ। जस्तो अब यस्ता घटनाहरू यहाँ एउटा भ्रम के छ भन्छ भने त्यो भ्रम हामीले चिर्न जरुरी छ। यहाँ के भ्रम छ भन्छ भने यस्ता घटनाहरू उत्खनन गरिन्छ, ल्याइन्छ, अथवा कहिलेकाहीँ अपराधलाई पनि दण्डित गरिन्छ। यहाँ भित्रै भनौँ न, एक खालले नेपाल भित्रै अथवा चाहिँ राज्य संयन्त्र भित्रै एक थरी मान्छेहरू राम्रा मान्छे छन्, पहुँचवाला मान्छे। मैले त्यहाँभित्रका सामान्य मान्छे, औकात पहुँच नभएका मान्छेको कुरा गरेको होइन, पहुँचवालाहरूमध्ये एक थरी मान्छे राम्रा पनि छन् भन्ने भ्रम सृजना गर्ने कोसिस पटक पटक भइरहेको छ हैन। अहिले पनि यहाँ एउटा भ्रम के छ भन्छ भने यो घटना कसैले खोल्यो भन्ने एउटा भ्रम छ, त्यो होइन। यहाँ भित्रबाट आएको कुरा होइन, यो खोल्न लगाइएको कुरा हो हैन। जसले गरायो त्यसैले खोल्न लगाइरहेको छ। मैले भने नि, जसले चाहिँ तपाईको नेपालको सुरक्षा एमसीसीका हातमा, अमेरिकनहरूको हातमा बुझाउन लगायो, जुन बाहिरको शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले, जुन शक्तिले यहाँको सारा कर्मचारी तन्त्रको डेटा इन्डियनको हातमा बुझाउन लगायो, यिनी अपराधीहरूलाई प्रयोग गरेर हैन, जसले इम्बोस्ड चाहिँ प्लेट राख्ने नाममा नेपालको सबै सवारी साधन अथवा यातायातसँग जोडिएका सबै चाहिँ सामानहरूको सूचना र व्यक्तिको तथ्याङ्क विदेशीको हातमा बुझाउँदैछ, जसले राष्ट्रिय परिचय पत्र विदेशीलाई रुजु गर्ने जिम्मा दिएर नेपालको चाहिँ व्यक्तिगत चाहिँ तथ्याङ्क सबै विदेशीको हातमा सुम्पर्ने निर्णय गर्यो। अब ती अपराधीहरूले अब बाँकी गर्नुपर्ने केही पनि थिएन,
खालि के थियो भन्छ भने अब मान्छे बेच्ने चाहिँ पैसा कमाउने हैन। हिजो चाहिँ एउटा मिसनमा देश खाली गर्न मिसनमा चाहिँ वैदेशिक रोजगारीको नाममा मान्छे बेचे, अब चाहिँ उनलाई पैसा चाहियो, त्यसपछि उनले चाहिँ तपाईको अब पैसामा चाहिँ मान्छे बेच्न थाले। त यो घटना मैले जोड दिन खोजेको यो यिनले ल्याएको घटना हैन जो सार्वजनिक भइरहेको छ, किन 4 वर्षदेखि गुपचुप थियो, 4 वर्षदेखि यो घटना लुकाइएको थियो। यति बेला यो घटना किन ल्याइयो नम्बर 1। त्यसपछि अब यसमा जुन पात्रहरू बुझिए यो नेपालीहरूलाई बुझ्न अलिकति चाहिँ अनौठो लाग्छ। जस्तो यसभित्र टोपबहादुर रायमाझी, बादल अथवा उनका छोराहरू, केही कर्मचारी सचिवहरू मात्रै हैन, पुलिसहरू मात्रै हैन कि यसमा आर्जुको पनि नाम आयो, यसमा चाहिँ तपाईको बालकृष्ण खाँड उनकी श्रीमतीको पनि नाम आयो, कतिपयले यसभित्र चाहिँ शेखर कोइरालाको नाम पनि तपाईको मुछे, यसभित्र धेरै छन्। मैले पहिले पनि भने 4 वर्ष अगाडिदेखि सुरु भएको घटना हो, सबैलाई थाहा छ, सबै संलग्न छन् र त्यसमध्ये धेरैले पैसा खाएका छन्। जस्तो यही जो सचिव अहिले पक्राउ पर्यो हैन, यो मुख्य धन्दा चलाउने चाहिँ अगुवाई गर्ने जो मान्छे पक्राउ पर्यो, यो मान्छेलाई बालकृष्ण खाँडले अन्यत्रबाट तानेर आफ्नो गृह मन्त्रालयमा ल्याएका हुन्। त्यो समाचार आइसकेको छ। ल्याएको किन त भन्दाखेरि त्यही हो, भुटानी बेचेको पैसा हो, भुटानीको नाममा नेपाली बेचेको पैसा हो हैन, त्यसको भाग चाहिँ तपाईको असुल्नु पर्छ। त्यसकारणले यस्ता मान्छेहरू सबैले तानातान गरेर आफ्नो मन्त्रालयमा ल्याउने गरेका छन् हैन। अब यिनी सबै जो पात्रहरू मुछे नि, यसले एउटा चाहिँ असहज, सामान्य मान्छेलाई एउटा असहज स्थिति के तपाईको महसुस हुन सक्छ भन्छ भने या त ठुलै भुइँचालो जाने भयो। अब यिनी दलका सबै मान्छेहरू तपाईको पक्राउ पर्ने भए, छानिने भए भने चाहिँ यो केही पनि हुँदैन, यो पनि भ्रम हो। जस्तो मैले भने नि, यो कसैले यो पहिले गरायो हैन, अब त प्रोत्साहन दिएर त्यस्तो वातावरण सिर्जना गरेर गर, केही पनि हुँदैन, को छ तिम्रो विरोध गर्ने, कसैले गरायो। सबै 63 देखि नै यस्ता अपराध गराउँदै आछ र अहिले त्यसैले आफ्नो कुनै अर्को प्रयोजनको निम्ति बाहिर ल्याउन लगायो। बस कुरो यति हो हैन, कुरो यति हो। अब यो कुरो कहाँ जोडिन्छ भन्छ भने हामी अलिकति हेरौँ यति बेला नै यो मुद्दा किन आयो, यति बेला यो मुद्दा किन आयो, यो चाहिँ धेरै चाहिँ महत्त्वपूर्ण छ। मैले कस्तो देख्छु हुन्छ भने यस्ता खालका घटना विश्वमा पहिले पनि भएका छन्, हामी त्यो पहिले बुझौँ। नेपालमा जे देखिरहेका छौँ यसलाई बुझ्नको निम्ति जस्तो साम्राज्यवादीले के गरे भन्छ भने इरानलाई ठेगान लगाउनको निम्ति सद्दाम हुसेनलाई कु गरायो अमेरिकाले र 8 वर्षसम्म सद्दामलाई इरानसँग लडायो। जब सद्दाम हुसेनले अमेरिकाको चाल बुझे र अमेरिकासँग दुश्मनी सुरु भयो, त्यसपछि उसले एउटा बहाना बनायो, सद्दामलाई किनारा लगायो, मार्यो। अब हामी बिन लादेनको हामी घटना त्यही देख्छौँ हैन। सोभियत संघ समर्थित जो सरकार थियो अफगानिस्तानमा, उसँग लड्नको निम्ति उसले चाहिँ बिन लादेन प्रयोग गर्यो, त्यो अध्याय समाप्त भयो। अब बिन लादेन जस्ता विकल्प अमेरिकाले थुप्रै तयार पार्यो बीचमा, जस्तो के अरे चाहिँ आइएसआई भयो, अब यस्ता थुप्रै सङ्गठन, मुजाहिदिन भए, धेरै सङ्गठन बनायो। त्यसपछि बिन लादेनलाई किनारा लगाइदियो। अब कर्नेल कद्दाफीको कुरो त्यही हो, मिस्रका राष्ट्रपति पूर्व राष्ट्रपति होस्नी मुबारकको केस त्यही हो हैन। 2 दशकसम्म प्रयोग गर्यो अमेरिकाले। त्यसपछि भरपर्दो अरूको चाहिँ तपाईको अरू नयाँ खालका भरपर्दा र एउटा मान्छेले नचिनेका, एक्सपोज नभएका पिट्ठुहरू हैन, भाडाका मान्छे तयार पारिसकेपछि होस्नी मुबारकलाई चाहिँ बडो बर्बरतापूर्वक चाहिँ तपाईको साइड लगायो, कुल्चियो, राजनीतिबाटै समाप्त पार्यो। यस्ता घटना हामीले विश्वमा धेरै देखिरहेका छौँ र उसको नीति नै कसैलाई पनि उपयोग गर्ने र उपयोगिता समाप्त भइसकेपछि त्यसलाई चाहिँ किनारा लगाइदिने उसको सधैँभरिको रणनीति देखिन्छ। अब यहाँ चाहिँ भएको त्यही हो। यहाँ भयो के भन्छ भने जस्तो यिनीहरू जो मुछिएका छन् हैन, यिनको अनुहार हेरौँ, अनुहार हेरौँ, हामीले त्यहाँ यसको अर्थ खोज्नुपर्छ। अब एक थरी मान्छे यस्ता छन् जो सत्तामा अब खासै ठुलो पहुँच छैन हैन, जस्तो रामबहादुर थापा, बादल हैन, उन एमालेको वरिष्ठ पदमा छन्, तर जो चार्म अथवा आकर्षण हैन उनको थियो, सत्तामा जो पहुँच थियो त्यो चाहिँ अब रहेन। अब टोपबहादुर पनि त्यस्तै खालका पात्रहरू हुन्। अब एक थरी यस्ता मान्छेहरू चाहिँ तपाईको तानिएका छन् हैन, गरेका हुन्, अपराध गरेका हुन्, यस्ता मान्छे तानिएका छन्। एउटा रूप यस्तो देखिन्छ। अर्को रूप के कस्तो देखिन्छ भन्छ भने सत्तामा पहुँचै भएका छन्, जस्तो आर्जु जस्ता मान्छेहरू हैन, बालकृष्ण टाइपका मान्छेहरू सत्तामा पहुँच छ तर यसमा तानिएका छन्। अब त्यो कुन कोणबाट देखिन्छ भन्छ भने उनीहरू राजनीतिक रूपमा अब चाहिँ योग्य छैनन्, मान्छेलाई चाहिँ बेकुब बनाउने
अर्थमा मान्छेलाई खेलाएर साम्राज्यवादीहरूको स्वार्थ पूर्ति गरिदिने चाहिँ तपाईको कोणबाट हेर्दा यिनीहरूको आकर्षण शक्ति समाप्त भइसकेको छ। यिनी बदनाम भइसकेका छन् र यिनीहरूले भनेर अपिल गरेर पत्याउने र पछि लाग्ने अब 4 जना मान्छे पनि अब भेटिँदैन। त्यसकारणले एउटा कस्तो छ भन्छ भने सत्तामा पहुँच त छ हैन, तर व्यक्तित्व र प्रभावकारिताको हिसाबले त्यो एक्सपायर भइसकेको छ, त्यो चाहिँ मिति गुज्रिसकेको अवस्थामा छ। यो दुईटा क्याटेगोरीको मान्छे तानिएको छ। यसबाट के बुझ्ने हामी हैन, यसबाट के बुझ्ने मैले भनेको यति हो। अब यसलाई बुझ्नको निम्ति मैले यहाँहरूलाई एकचोटि मेरो पहिलेदेखि मेरो आफ्नो धारणा र अहिले पनि यो घटनापछि त्यो धारणा ममाथि चाहिँ झन विश्वास त त्यो हो भन्नेमा म पुग्दैछु। मैले नेपालमा भएका सबै घटनाहरूलाई अन्तर्राष्ट्रिय भूराजनीतिसँग जोडेर हेर्ने गरेको छु र मलाई लाग्छ त्यसो नगरिकन हामीले देश बुझ्न सक्दैनौँ। यो पछिल्लो घटनाले त्यसलाई झनै राम्रोसँग बुझ्ने ठाउँमा हामीलाई पुर्याएको छ। जस्तो अब यो कहाँ आयो त भन्छ भने मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ 2062 सालमा जो 12 बुँदे समझदारी गराइयो त्योभन्दा अगाडि विभिन्न घटनाहरू घटाएर र 2072 सालको संविधान जारी हुँदासम्म केही चिजहरू त्यो मिसन त्यो साम्राज्यवादी मिसनसँग जोडिएका केही चिजहरू संविधानमा चाहिँ तपाईको लेखिए, तर केही चिजहरू तपाईको त्यहाँ रहन सकेनन् हैन, त्यहाँ आउन सकेनन्। जस्तो त्यहाँ के आउन सकेन, संहितासँग यिनीहरूले आत्मनिर्णयको अधिकारको मुद्दा जोड्ने कुरा थियो, त्यो मुद्दा जोडिन सकेन हैन। अर्थात् त्यो किन जोड्न भनेपछि जति पनि प्रदेश बन्छन् उनले त जातीय भाषिक वा भूगोलको बनावट अनुसारको संहिता भनेका थिए, त्यो पनि भएन हैन। र त्यसमा चाहिँ आत्मनिर्णयको अधिकारको मुद्दा जोड्ने भनेका थिए, त्यो पनि भएन। तर आत्मनिर्णयको मुद्दा किन जोड्ने त भन्छ भने ती जो राज्यहरू बन्छन् कथित पहिचानका राज्यहरू, त्यो राज्यले नेपालबाट छुट्टिन चाहेमा जनमत संग्रह गराएर नेपालबाट छुट्टिने अधिकार सहित, त्यसलाई भनेको आत्मनिर्णयको अधिकार, त्यो अधिकार सहितका प्रदेश गठन गर्ने कुरा थियो र त्यसको नाम राज्य राख्ने कुरा थियो। यस्ता केही कुराहरू चाहिँ तपाईको बाँकी रहे र जस्तो इन्डियनहरूको एउटा असन्तुष्टि पनि त्यो बेलादेखि नै देखियो त नागरिकता तपाईको नयाँ जो ऐन बनाउन उनले खोजेका थिए जन्मको आधारपछि इन्डियनहरूलाई अझ सजिलो बनाउनको निम्ति त्यो पनि केही चिज अड्किए जो अहिलेको विधेयकबाट पुरा गर्न खोजिरहेका छन्। अब यो चाहिँ केही अवरोध आयो। एउटा अर्को कुरा के भयो भन्छ भने नेपालभित्र 2063 सालपछि त्यो नाटकको पर्दाफास हुँदै गयो यहाँ, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू झस्किए जो अर्को शक्ति थिए, इन्डो पश्चिमा शक्ति बाहेकका अन्तर्राष्ट्रिय शक्ति पनि झस्किए र उनको सक्रियता बढ्नु स्वाभाविक थियो हैन। अब त्यसपछि के भयो, पछि चीनाहरूको दबाव पनि बढ्दै आयो, प्रभाव पनि बढ्दै आयो, उनको चाहिँ गतिविधि र चासो पनि बढ्दै आयो। अब यो पछिल्लो कालमा आएर चाहिँ तपाईको जस्तो रसियनहरू पनि त्यही ढङ्गले आए, अरू देश पनि आए हैन। जस्तो बिस्तारै सक्रियता जापानले देखाउन थाल्यो, युरोपियनका कतिपय देशहरूले देखाउन थाले। यसले गर्दा नेपालभित्र जो बाह्य शक्ति सन्तुलन थियो त्यसमा ठुलो उथलपुथल आयो। अथवा 12 बुँदे समझदारी गराउँदा नेपालभित्र जुन खालको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन थियो त्यसमा ठुलो फेरबदल आयो। त्यो फेरबदलले 12 बुँदेको मिसनलाई सहज ढङ्गले अगाडि बढ्न दिएन, किन त्यसले रोक्न थाल्यो हैन। त्यो अन्तर्राष्ट्रिय चाहिँ अर्को शक्तिको जो अब यहाँ चाहिँ प्रभाव देख्न थाल्यो त्यसले अवरोध पार्न थाल्यो। अब यो दुई खालको अवरोध आयो। एउटा चाहिँ तपाईको के भन्छ भने यिनले जे योजना बनाएका थिए सबै मुद्दाहरू संविधानमा सामेल हुन नसक्नु, त्यो के कारणले भएन, त्यो यहाँका दलालको कारणले नभएको होइन। मैले अघि नै भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा जो फेरबदल आयो त्यो कारणले अथवा त्यहाँबाट आउने चुनौतीको कारणले सबै मुद्दाहरू संविधानमा पर्न सकेनन्। अब त्यो अपुरो कामलाई कसरी पुरा गर्ने त्यो खेल सुरु भयो र त्यसको निम्ति धेरै प्रयोगहरू भए यहाँ हैन। कसरी जाने त अगाडि हैन। विशेष गरिकन पछिल्लो संविधान जारी भइसकेपछि पछिल्लो कालमा अमेरिकनहरूको भन्छु भने स्पेसल्ली, यद्यपि त्यसमा इन्डियन पनि छ युरोपियन पनि छ, तर अमेरिकनहरूको अग्रसरता साह्रै बढी देखियो। किन भन्छ भने 2072 सालपछि उनीहरू एमसीसी को नामको एउटा प्रोजेक्ट लिएर पनि आइसकेका थिए हैन। एमसीसी नामको एउटा प्रोजेक्ट लिएर आए। यो चाहिँ तपाईको 2010 देखि सुरु भएको योजना हो, उनीहरूको भित्रबाट 2010 देखि सुरु भएको हो। 2017 मा
त यिनले सम्झौतै गराए। त्यो एउटा विशाल प्रोजेक्ट थियो, एउटा ठुलो रणनीतिसहितको। अब यो सबै रणनीतिलाई अगाडि बढाउने कसरी उनले धेरै प्रयोग गरे। जस्तो एउटा प्रयोग, बाबुरामलाई संविधान जारी भएपछि माओवादीबाट निकालियो र जस्तो बाबुरामको छवि राम्रो छ, उसमार्फत चाहिँ नेपालीहरूलाई बेकुफ बनाउन सकिन्छ भनेर एउटा नयाँ शक्ति भन्ने एउटा पार्टी, एउटा नक्कली पार्टी बनाउन लगाएर एउटा खेल खेल्न गयो। त्यो चाहिँ तुह्यो, त्यो काम लागेन हैन। अब त्यसपछि के भयो, मैले यहाँहरूलाई पहिले पनि भनेको छु, पार्टीहरूलाई तोड्ने र जोड्ने अर्को प्रक्रिया सुरु भयो हैन। जस्तो यो बिचमा एमसीसीलाई लक्षित गरिकन चाहिँ माओवादी र चाहिँ एमाले जोडियो, त्यसले काम गरेन। काम नगरेपछि उनीहरूले फोडिदिए। अब कामै गर्दैन भने किन जोडिराख्ने, फोडिदिए। अब मधेसवादी भने ग्याङहरू लगभग सबै फुटे। यो बिचमा संविधान जारी भइसकेपछि सबै फुटे र केही नयाँ शक्तिहरू पनि उदाए। केही सानातिना यता र उता भएर जुटे, केही नयाँ शक्तिहरू उदाए। अन्ततोगत्व एमाले समेत फुट्यो। र मैले भनेको थिएँ यहाँहरूलाई पहिले, अब अन्तिम निशाना काङ्ग्रेस हो। काङ्ग्रेस विभाजित हुन्छ, कुनै पनि हालतमा काङ्ग्रेस विभाजित हुन्छ र काङ्ग्रेसलाई विभाजित नगरिकन उनको ध्रुवीकरणको समग्र प्रक्रिया पुरा हुँदैन हैन। यो चाहिँ अब भुटानी शरणार्थीको रूपमा देखिन थाल्यो हैन। अब यसभित्र मैले तीनटा उद्देश्य देख्छु, यसभित्र अरू केही पनि होइन होला। यसको रिजल्ट के होला हैन। अब को पर्लान् त्यो अहिले अनुमानको विषय भयो। मैले बुझेको मात्रै के हो भन्छ भने, अब केस बाहिर आइसकेपछि उनीहरूले हैन बाहिर छत्ताछुल्ला पारिदिसकेपछि एकाध व्यक्ति त शिकार त हुने नै भए, शिकार त बनाइन्छन्। त्यो मूल अपराधलाई लुकाउनुको निम्ति पनि केहीलाई त शिकार बनाउनु पर्छ। जस्तो पहिलेदेखि हुँदै आछ नि, जस्तो सुनकाण्डमा हैन, जस्तो त्यसको चाहिँ सारा चाहिँ तपाईँको नेतृत्व गर्ने वामदेवहरू चाहिँ तपाईँको चुख्याइए, एक दुईटा कर्मचारी पुलिसलाई चाहिँ तपाईँको फसाइयो हैन। अब सधैँ यस्तै हुँदै आएको छ, विभिन्न घटनाहरूमा यस्तै हुँदै आएको छ। अब विभिन्न भ्रष्टाचारमा पनि कहिलेकाहीँ जस्तो खरदार भयो, नासु भयो, अथवा चाहिँ तपाईँको एउटा चाहिँ शाखा अधिकृत भयो, यस्ता मान्छेहरू धेरै शिकार भएका छन्। तर मूल मान्छेहरू जोगाइएका छन्। यो घटना पनि हुने त्यही हो। हुने किन त्यही हो भन्छ भने, अब यो आर्जुसम्म पुग्यो। सुन्नुहोस् है, आर्जुसम्म पुगेको कुराले दुईटा कुरा सङ्केत गर्दछ। एउटा चाहिँ आर्जु र शेर्पाहरूको गिरोहलाई न्याक्ने र अरू कसैको निम्ति अब बाटो खोल्ने काङ्ग्रेसभित्र एउटा कुरा छ। अर्को कुरा के छ भन्छ भने, अब यो भुटानी प्रकरणलाई जरैसम्म पुग्नबाट रोक्ने कुरा पनि जोडिएको छ। ल, टोपबहादुरलाई पक्रेर मैले माने, उनी अब सत्ताभित्र कुनै पहुँच भएका मान्छे होइनन् हैन। बादल कुनै पहुँच भएका मान्छे होइनन्, उनलाई पक्राउ पर्लान् त्यो म मान्छु। तर आर्जुलाई, बालकृष्ण खाँडलाई र अब शेखरसम्म नाम आछ, के हो मलाई शेखरको विषय मलाई थाहा छैन। अब उनी सबैलाई पकड्न असम्भव छ, असम्भव हैन। तर आयो। त्यसैले गर्दाखेरि यहाँ के देखिन्छ, केहीलाई शिकार बनाउने र जो मेन सत्तामा पहुँच्छ नि उनलाई आतंकित बनाएर चाहिँ कज्याउने, आतंकित बनाउने र आफ्नो आदेशमा चाहिँ तपाईँको हिँडाउने, यो दुईटा पाटो लुकेको यो केसमा देखिन्छ। अब यो केसको चाहिँ चुरो के हो त? चुरो के हो? यसभित्र तीनटा उद्देश्य छन् मेरो आफ्नो बुझाइमा। एउटा उद्देश्य के हो भन्छ भने, जस्तो अहिलेको समीकरणबाट 2072 सालमा संविधान जारी भएपछि बीचमा जस्ता समीकरण बन्दै आए, दलीय समीकरणहरू, विशेष गरेर सरकार बनाउने सन्दर्भमा हैन, कहिले यो को गठबन्धन, कहिले त्यो गठबन्धन हैन, यस्ता खालका समीकरणले साम्राज्यवादीहरूको मिसन अगाडि बढ्न सकिरहेको छैन। त्यसकारणले उनले यस्तो समीकरण खोजिरहेका छन् जसले आँखा चिम्लेर उनको मिसनलाई अगाडि बढाओस्। त्यसको निम्ति उनलाई ध्रुवीकरण चाहिएको छ र त्यो ध्रुवीकरणको निम्ति सबभन्दा पहिले अराजकता पैदा गर्ने, अस्थिरता पैदा गर्ने र सकेसम्म नेपाललाई मध्यावधि चुनावमा लैजाने यो पृष्ठभूमि तयार पारिकन उनले एउटा नयाँ समीकरण बनाउन खोजिरहेछन्। त्यो समीकरण के हुन्छ भने, अहिले नेपालीहरूको टेन्डेन्सी, एउटा मानसिकता जो छ नि, बुझेर भन्दैन मैले, नबुझेरै पनि यिनले गरेका अपराधहरूबाट जो घृणा पैदा भयो, त्यो घृणाको कारणले अर्को जुन तत्त्वप्रति सहानुभूति बढेको छ, त्यो तत्त्वले यति बेला व्यापक रूपमा भोट पाउँछ, मत पाउँछ र त्यो मत मार्फत चाहिँ सर्लक्कै आफूले सोचेको एउटा गभर्नमेन्ट बनाउन सकिन्छ भन्ने आकलनमा उनीहरू पुगेर यो घटना बाहिर ल्याएका छन्। त्यसकारणले यसको एउटा प्रयोजन, यो घटनाभित्रको एउटा प्रयोजन अराजकता, अस्थिरता पैदा गर्ने
र नेपाललाई मध्यावधि चुनावमा लैजाने र जनमतलाई ठ्याक्कै आफ्नो अनुकूलका मान्छेहरूको पक्षमा पारेर एउटा झन्नै बहुमतको अवस्था कायम गर्ने नम्बर 1 यो अस्थिरताको उद्देश्यबाट एउटा आएको छ। अब अस्थिरताको उद्देश्यबाट किन आछ म तपाईलाई एउटा उदाहरण दिउँ। जस्तो अब पुष्पकमल दाहालले ल तपाईको टोपबहादुर र बादललाई कारबाही गर्ला त्यति मान्न सकियो हैन। आरजुलाई त सम्भव त छैन, आरजुलाई बालकृष्ण खानलाई त सम्भव छैन हैन। त्यहाँ हात हाल्ने बित्तिकै पुष्पकमल सरकार त गयो हैन। अब अराजकता सुरु भयो हैन। अब आरजु र बालकृष्ण खानमाथि हात नहाल्ने हो भने टोपबहादुर र बादलमाथि हात हाल्नुको तुक के? त्यसको मतलब के? त्यसको मतलब केही पनि हुँदैन हैन। अब अराजकतातिर गयो, निश्चित रूपमा अराजकतातिर गयो। यिनले गर्न सक्ने काम छैन नम्बर 1। पहिलो यसको टार्गेट मध्यावधि चुनाव। दोस्रो रिप्लेसमेन्ट, मेरो आफ्नो भाषामा जस्तो विस्थापनको एउटा चाहिँ डिजाइन हो यो। त्यो डिजाइन के हो विस्थापनको भन्छ भने जस्तो अहिले जो दलहरू आजसम्म प्रयोग भए हैन, जस्तो शेरबहादुर नाउको, माधव नेपाल नाउको, ओली नाउको, प्रचण्ड नाउको, बाबुराम नाउको, महन्त नाउको, उपेन्द्र आदि यिनी बदनाम र कुख्यात भए। यिनको अनुहार बिल्कुलै चाहिँ तपाईको कालो भयो हैन। मध्यरात्रिको चाहिँ कालो जस्तो, औँसीको जस्तो कालो भयो यिनको अनुहार। र मान्छेले यति घृणा गर्न थाले कि अब यिनीहरूले भनेर अपिल गरेर हैन, अनुरोध गरेर यिनलाई पत्याउने मान्छे अब एकजना पनि छैन बाँकी हैन, एकजना पनि छैन। माने यिनीहरूको प्रयोजन सकियो। मैले यति बुझ्नुपर्छ हामीले अहिलेसम्म त प्रयोग गरे। 2007 साल यता त यिनीहरूलाई नै प्रयोग गरे, 30 वर्ष भयो, बढी भयो। तर अब यिनको प्रयोजन सकियो। प्रयोजन त सकियो, तर त्यो सत्ता भन्ने जो चिज छ त्यसको स्पेस जो ठाउँ हो नि त्यो त यिनले ओगटिरहेछन् हैन। त्यो स्थान त यिनले ओगटिरहेछन्। त्यसकारणले त्यो स्थानबाट यिनीलाई कसरी साइड लगाउने दोस्रो उद्देश्य हैन। यिनलाई साइड लगाउने कुरा कहाँबाट आयो त भन्छ भने साम्राज्यवादले अर्को नयाँ जत्था तयार पारिसकेको छ। त्यसकारणले त्यसको निम्ति ठाउँ खाली गर्ने मिसन हो एउटा, जो भोटानी केस आयो नि ठाउँ खाली गर्ने मिसन। जस्तो चाहिँ तपाईको अब आरजु शेखर र चाहिँ बालकृष्ण लगायत यिनी सबैलाई यसमा मुझिदिसकेपछि अब यिनीहरू त यस्तो दबावमा परे। अब भोलि उनीहरूले अर्को जो गेम खेल्छन् नि त्यसको चाहिँ खुलेर अथवा शिर ठाडो पारेर प्रतिरोध गर्ने पनि चाहिँ स्थिति अब रहेन। यिनलाई थुरथुर हुने भयो नि। अब चाहिँ हामीले कानेर डुबाउँछन् भनेर त्रासमा त अब गुज्रे यिनीहरू। अब यो त्रास बढाएर उनलाई च्याप्दै त्यो ठाउँ गगनको निम्ति खाली गर्ने एउटा मिसन देखिन्छ काङ्ग्रेसभित्र। र गगन थापाको स्वर यो पछिल्लो भुटानी केसपछि साह्रै चर्को रूपमा सुनिन थालेको छ र उनले झन्नै एक खालको विद्रोहको धम्की दिन थालेका छन्। यस्तै हो भने अब चाहिँ सहन सकिन्न हैन। उनको त्यो अभिव्यक्ति कहाँ आइरहेछ भन्छ भने त्यो काङ्ग्रेसभित्र जो चाहिँ स्पेस खाली गराउने मिसन छ त्यो स्पेस उनीबाट भर्ने कुराबाट आइरहेछ हैन नम्बर 1। अब यस्तै चाहिँ जस्तो सत्तामा भन्नुस्, जस्तो अब केपी ओली, टोपबहादुर बादल जस्तो अथवा आरजु भन्छ पनि यिनी जो पुराना बदनाम मान्छेहरू हुन् नि यिनीलाई खाली नगरिकन त्यो उसले बनाएको नयाँ जत्थाले ठाउँ पाउँछ कहाँबाट? त्यसलाई मन्त्री बनाउनु पर्यो, त्यसलाई सचिव बनाउनु पर्यो, अथवा त्यसलाई राजदूत बनाउनु पर्यो, अथवा त्यसलाई कहीँ लाग्नु पर्यो। त्यो यो चाहिँ ठाउँ खाली गर्ने एउटा प्रक्रिया हो। दोस्रो यहाँ जोडिएको हैन, पुराना बिदा हौ नयाँलाई ठाउँ देऊ हैन। यद्यपि पुराना पनि उनकै हुन्, सबै उनलाई थाहा छ, तर तिम्रो बिदा ल्याऊ नयाँलाई ठाउँ देऊ। अब त्यसमा सर्लक्क भने जस्तो सजिलो नभएपछि उनले एउटा जे घटनामा पहिले चाहिँ फसाएका हुन्छ त्यो घटनामा लगेर चाहिँ त एक्सपोज गरिदिने मात्रै हो, भएको त त्यति मात्रै हो। अब दोस्रो र तेस्रो यो षड्यन्त्रको मैले के देख्छु भन्छ भने व्यवस्था जोगाउने केही पात्रहरूलाई शिकार बनाएर, यहाँ त कानुन पनि छ, संविधान पनि छ, व्यवस्था पनि लोकतन्त्रै हो नि हैन, नभएको भए त यिनी कारबाही कसरी पर्थे भन्ने र मूल जो अपराध हो हैन, नेपाललाई यो अवस्थामा ल्याउने जुन मूल चिज हो त्यसलाई सुरक्षित राख्ने हैन, तेस्रो मिसन यहाँ जोडिया छ। यसको निम्ति यहाँ न्याय पनि हुँदो रहेछ भनी देखाउनु छ उनीहरूलाई, एउटा भ्रम सिर्जना गर्नु छ। जस्तो केही मान्छेले मुद्दा उठाइरहेछ नि, जस्तो घन्टीवालाहरूको सुनिराख्नु भएको छ तपाईँले पहिलेदेखि, व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भनिरहेछन् उनले। व्यवस्था त यही ठिक हो भनिरहेछन्, यही व्यवस्था जोगाउनुपर्छ भनिरहेछन् उनले। अवस्थाको कुरा गरेर खाली उनले सङ्केत दिन खोजेको
कुरो के थियो भन्छ भने जो आज हामी देखिरहेका छौँ। यहाँ केही व्यक्ति खराब छन्, पुराना व्यक्ति खराब छन्, यिनी साइड लाग्दिए पुग्छ, व्यवस्था ठिक छ हो। त्यो रणनीतिमा चाहिँ तपाईँको नेपाललाई लैजाने र आफ्ना नयाँ चाहिँ जो अनुहारहरू हुन्छन् उनले पालेका र उठाएका त्यस मार्फत चाहिँ तपाईँको व्यवस्था पनि जोगाउने, आफ्नो मिसन पनि सफल पार्ने, यो तीनटा उद्देश्यभन्दा अर्को कुनै पनि उद्देश्य भुटानी प्रकरणमा छैन। यसमाथि मुच्छेका सबै मान्छेप्रति पनि कारबाही पनि हुँदैन, यो तर्साउने कुरा हो। एकाध हुन्छन् कारबाही, किन यी गऱ्यौँ नि, यतिलाई पुष्टि भएकालाई त गऱ्यौँ नि भन्नेसम्म देखाउनु पर्यो हैन। जस्तो चाहिँ चुडामणि जस्ता केही केसमा भए, सुनका केसमा भए, मैले पहिले भनिहालेँ। यसमा पनि जस्तो टोपबहादुरको छोरो बहादुरको छोरो पर्न सक्छ, ठुलो कुरा भएन। अब जस्तो सजीव परिए, उनी त मामुली प्यादा भए, केही पुलिस क्षेत्रका केही मान्छे पर्लान्, तर सबै पर्दैनन्। जस्तो हिजो पनि हामीले देखेका छौँ। हिजो के देखेका छौँ भन्छ भने जस्तो लोकमान सिंह कार्कीलाई महाभियोग लगाए, महाभियोग त लागेन नि, यिनको उद्देश्य उनलाई बाटोबाट पन्छ्याउनु मात्रै थियो हैन। लोकमानले अब समस्या पार्छ, अब यसलाई काम गर्नबाट रोक्नु पर्यो, बस उनको उद्देश्य त्यति थियो हैन। महाभियोग लगाए, काम गर्न नपाउने वातावरण बनाए, टुङ्गो केही पनि लागेन। जस्तो चोलेन्द्र शमशेरको घटना पनि हामीले देख्यौँ। महाभियोग लगाए, अदालत जानबाट रोके, नाराबाजी गरे, टुङ्गो केही पनि लागेन। यस्ता धेरै घटनाहरू हुन्छन्। यो भुटानी केस पनि यही हुनेवाला छ हैन। एकातलाई शिकार बनाउने, पहुँच बिनाका मान्छेहरूलाई शिकार बनाउने, बाँकी चिजलाई पुष्टि भएन, प्रमाणित भएन अथवा छानबिन समिति बनाउने, आयोग बनाउने नाममा चाहिँ तपाईँको टार्ने, तर उनलाई आतङ्कित पनि पारिराख्ने र जुन ठाउँमा बसेका छन् त्यहाँबाट साइड लगाउने। अब यो भन्दा अर्को कुनै पनि उद्देश्य छैन। मैले यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भन्छ भने अब यो त हामी त क्लाइमेक्समा देख्यौँ नि स्थिति हैन। देश कहाँ छ त? देश कहाँ छ? देशमा त केही पनि छैन हो। यसलाई हामीले लोकतन्त्र भनेर बस्यौँ, अहिले पनि बसिरहेका छौँ धेरै मान्छेहरू। यसलाई लोकतन्त्र भनेर बसिरहेका छौँ र हामी अझै त्योभन्दा निकम्मा कुरो त के गर्छौँ भन्छ भने व्यवस्था त खराब कहाँ हुन्छ र, हामी त्यस्तो कुतर्क गर्छौँ। व्यवस्था त खराब कहाँ हुन्छ र? व्यवस्था खराब नभइकन व्यक्ति खराब हुँदैन हैन। हामीले यो बुझ्नुपर्छ, किन व्यवस्था भनेको सिद्धान्त हो, प्रिन्सिपल हो। व्यवस्था भनेको के हो भन्छ भने त्यो संसद होइन। व्यवस्था भनेको यो सिङ्गो सिस्टमलाई चलाउने सिद्धान्त हो, थट हो। त्यो नै करप्टेड छ हैन, त्यो नै आयातित छ, त्यो नै चाहिँ थोपरिएको छ, निर्देशित छ, अरूले बक्सिस दिएको छ भने अब त्यसमाथि त्यसभित्र बस्ने व्यक्ति गतिलो हुन्छ भन्ने यो बडो पाखण्डी चाहिँ तपाईँको सोचाइ हो, बडो ठुलो मूर्खतापूर्ण सोचाइ हो। त्यसकारणले गर्दा सबै व्यवस्थाले गराएको हो र गराउनकै निम्ति यो व्यवस्था चाहिँ जबरजस्ती लादिएको हो। त्यसकारणले गर्दाखेरि अब एउटा पाटो अर्को पाटो चाहिँ हामीले गहिरेर अझ बुझ्नुपर्ने, यो कहाँ जोडिएको छ। जस्तो किन चाहिँ यही बेला यस्ता मान्छेहरूको नाम चाहिँ ल्याइयो 4 वर्ष लुकाएर। हामीले यो 4 वर्ष त पर्खे होला नि त, आफ्नो काम गराउनुको निम्ति होइजान्छ कि भनेर पर्खे हैन। अब उनका धेरै चाहिँ एजेन्डाहरू होलान् भित्र। अब यिनीहरूबाट चाहिँ अगाडि बढ्न सम्भव भएन। हामीले निष्कर्षमा बुझौँ एजेन्डा के छन्, सबै जानकारी हामीलाई छैन, त्यहाँ पनि नजाउँ। ती सबै कामहरू गर्न सक्ने अवस्था यहाँबाट रहेन। किन के कारण रहेन? म अब ठ्याक्कै यो भुटानी केसलाई म कहाँ जोड्छु भन्छ भने अन्तर्राष्ट्रिय भू राजनीतिमा जोड्छु। जस्तो अन्तर्राष्ट्रिय भू राजनीतिको चाहिँ दृश्य हेर्नुभयो, परिदृश्य हेर्नुभयो भने युक्रेन द्वन्द्व देखिराख्नु भएको छ। यो एक वर्षले मोटामोटी दुनियाँलाई कहाँ पर्यो भन्छ भने मैले यहाँहरूलाई पहिले पनि भनेको चाहिँ ती धेरै महत्त्वपूर्ण छन्। साउथ सोलिडेरिटीको नारा चाहिँ विश्वभरि लाग्यो र त्यो नारामा जुट्न थाले। साउथ भनेको को हो भन्छ भने विकसित पश्चिमा देशहरू बाहेकको संसार, उनी एक ठाउँमा हुन थाले। यत्रो ठुलो उथलपुथल भइरहेछ। दोस्रो उथलपुथल अमेरिकन हेजिमोनी भन्छ हैन। अमेरिकन वर्चस्व, अमेरिकन एकाधिकार अथवा युनिपोलर जो दुनियाँ थियो एक ध्रुवीय, त्यो टुटेर चाहिँ मल्टिपोलर दिशातिर दुनियाँ गइसक्यो। जस्तो ल्याटिन अमेरिकामा आफ्नो एउटा मुद्रा जारी गर्ने बहस सुरु भइसक्यो ब्राजिलबाट हैन। ल्याटिन अमेरिका एउटा ध्रुव भएर खडा भयो, अफ्रिका एउटा सिङ्गै ध्रुवको रूपमा खडा भयो हैन। मध्यपूर्वलाई एउटा इस्लाम जगतलाई एउटा छुट्टै ध्रुव बनाउने प्रशस्त छलफल र गिरेकारहरू अगाडि बढिसकेका छन्। अनि यता चाहिँ युरेसिया भनेर पुटिनले धेरै पहिलेदेखि उठाउँदै आएको पूर्वी युरोप र एसियालाई जोडेर एउटा ध्रुव, माने यिनी त कमसेकम प्रश्न देखिसकेका ध्रुवहरू हुन् हैन। अझ विश्वमा भोलि कतिवटा पोल बन्ने हुन् कसैलाई थाहा छैन
यो 1 वर्षमा पश्चिमाहरूको ठुलो पराजय हो। नम्बर 2 मैले पहिले पनि भनेको छु। र तेस्रो अस्ति भर्खरै एउटा समाचार आयो, डलर विरुद्ध यत्रो अभियान चल्यो अहिले विश्वमा, सबैले आफ्नो मुद्रामा कारोबार गर्न थाले। र अहिले त अब ब्रिक्स भन्ने जो समूह छ, चीन र रुसको संलग्नतामा बनाएको ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसनले आफ्नो अलग मुद्रा जारी गर्ने प्रक्रियामा छलफल चलाइरहेका छन्। त्यो हुने बित्तिकै विश्वको 90% जनसङ्ख्या गैर डलर मुद्रासँग जोडिन आउँछ। पश्चिमाहरू यत्रो जोखिममा गइसके हैन, र यत्रो जोखिममा गइसके, यो ठुलो उथलपुथल विश्वमा आयो। त्यसकारणले अब तर उनले गर्न केही सकिरहेका छैनन्। जस्तो युक्रेन द्वन्द्व अगाडि बढ्यो, अब चाहिँ हिजो आजको तपाईको कुरा गर्ने हो भने रुसले आज हो कि भोलि हो अब सबै टुङ्ग्याउँदैछ भन्ने खालको हल्ला उनले गरिरहेका छन्। अब त्यसलाई थ्याक्न सक्ने कुनै सम्भावना छैन। र अब अमेरिकनहरू यति कमजोर भए अहिले कि ताइवानमा कराउँछन्, हात हाल्न सक्दैनन्, इरानको विरुद्धमा कराउँछन्, हात हाल्न सक्दैनन्। अब उनको मैले पहिले पनि भनेको छु, उनको एउटै आशा अथवा अलि सुरक्षित ढङ्गले हैन वित्तन्डा मजाउन सकिने उनले छानेको एउटै भूगोल नेपालको भू राजनीति हो हैन। छानेका अन्त पनि छन् जहाँ जोखिम बढी छ। उनलाई जोखिम कम भएको नेपाल मात्रै हो। मैले पहिलेदेखि भनेको छु, किनभने भने यहाँ सत्तामा जो छन् अथवा पावर पोलिटिक्सको वरिपरि जो छन्, यिनी सबै पेशेवर अपराधी र उनले पालेका अपराधी गुण्डाहरू मात्रै छन्। त्यसले गर्दाखेरि जस्तो सत्ताको वरिपरि रहेका जति शक्ति छन्, त्यहाँभित्र देशको निम्ति प्रतिरोध गर्ने कुनै पनि दल छैन हैन। जस्तो नगर्ने बाहेक, जस्तो नारायण विष्णुजीको पार्टी बाहेक भन्नुहोस् न, एउटा त्यो पार्टी बाहेक अब त्यो प्रतिरोध गर्ने खालको तपाईँको मान्छे नै त्यहाँ बाँकी रहेन। सजिलो छ उनीहरूलाई। अब यो स्थिति भएको हुनाले विश्वको जस्तो अमेरिकनहरू झन् एकदम डिफेन्सिभ रक्षात्मक हुँदै भएको हुनाले यही स्थिति मैले पहिले पनि यहाँहरूलाई भनेको छु र म त्यो अहिले पनि दोहोऱ्याउँछु, यही अवस्था अरू 6 महिना वा 1 वर्ष रह्यो विश्वको। यही अवस्था अमेरिकनहरूले काहीँ गिजोलेर अर्को एउटा चाहिँ कुनै गडबडी गर्न पनि नसक्ने र युक्रेन द्वन्द्व पनि यही लयमा अगाडि बढ्ने, अथवा चाहिँ युक्रेन र पश्चिमाहरू डिफेन्सिभै रहने र रुसियाहरू आक्रामकै भएर जाने यही स्थिति 6 महिना वा 1 वर्ष रहने हो भने पश्चिमा जहाज डुब्छ, केही गर्नै पर्दैन। न लड्न पर्छ, न भिड्न पर्छ, पश्चिमा जहाज आफै डुब्छ। यो खतरा उनले देखिराखेका हुनाले उनलाई छिटोभन्दा छिटो जस्तो चीनलाई, रुसलाई, अझ थप रुसलाई पनि युद्धमा फसाउने विभिन्न खालका हैन तपाईको बहानाहरू उनी खोजिरहेका छन्। त्यसमध्ये एउटा बहाना हो नेपाललाई डामाडोल बनाएर टाट पल्टाएर हो कि जस्तो बैंकिङ प्रणाली हामीले सुनिरहेछौँ नि, होमवर्क त्यहाँ पनि भइरहेछ। आर्थिक रूपमा टाट पल्टाउने, सिध्याइदिने होमवर्क त्यहाँ पनि भइरहेछ। यहाँ साम्प्रदायिक दङ्गा गराउने पनि चाहिँ योजना अगाडि बढिरहेछ। र अहिले संसदलाई नै प्रयोग गरेर, व्यवस्थै प्रयोग गरेर एउटा डामाडोल बनाउने अर्को खेल पनि सुरु भएको छ। प्रयोग सबै चिज भइरहेछ। त उद्देश्य के हो भन्छ भने स्पेशली अमेरिकनहरूको भुटानी केसमा आउँदाखेरि मैले भन्छु, अमेरिकनहरूले छिटोभन्दा छिटो नेपालमा आफ्नो अनुकूल वातावरण बनाउन सकेनन् भने उनीहरू डुब्छन् भन्ने कुरामा उनीहरू पुगेका छन्। अब हामी चाहिँ सायद पूर्ति नहुने जोखिममा पर्छौँ भन्ने चाहिँ निष्कर्षमा पुगेका छन्। त्यसकारणले नेपालभित्रबाट चीनका विरुद्धमा छिटोभन्दा छिटो केही गर्नै पर्ने भएको छ। बस यो केस त्यहीँबाट आइरहेछ। त्यो भनेको के त भन्छ भने मैले भने नि, मैले पहिले पनि भने एउटा यसको मिसन छ अराजकता फैलाउने, अस्थिरता फैलाउने र मध्यावधि चुनावतिर लैजाने हैन। अब गर्न खोजे के त भोनाली जस्तो आरजुको नाम आयो, पुरानाहरू विस्थापित गर्ने मैले भनिसकेँ। जस्तो घन्टीले चाहिँ सरकारबाट समर्थन फिर्ता लियो, त्यो हामीले देख्यौँ हैन, हामीले देख्यौँ। अब समर्थन फिर्ता लिनुको कारण के हैन, त्यहाँ दुईटा कारण देखिएका छन् बाहिरी मिडियामा आएअनुसार। एउटा सम्मानजनक हिसाब किताब भएन हैन, त्यही शब्दै त्यही छ, सम्मानजनक हिसाब किताब भएन भन्नुको अर्थ उनीहरूलाई जुन मन्त्रालय दाबी गर्न भनिएको थियो ती मन्त्रालय दिएन हैन। एउटा चाहिँ असहमति। दोस्रो असहमति उनले भनेअनुसार, उनको वक्तव्य अनुसार उनीहरूसँग सरसल्लाह नगरिकन मन्त्रीमण्डल विस्तार गरियो। बस यो दुईटा कारण मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। भनेपछि तपाईको अब यो सरकारभित्र पसेर खेल्न सक्ने सम्भावना साँघुरिएपछि भुटानी केस आएको छ। हामीले यति चाहिँ राम्रोसँग बुझौँ।
सरकारभित्र जस्तो उनका मान्छे सरकारभित्र भनेको ठाउँमा पुर्याउने सम्भावना साँघुरिएपछि भुटानी केस बाहिर आएको छ हैन। यसमा कुनै पनि शङ्का पाल्नु हुँदैन। किन भन्छ भने जस्तो अहिले त यो नेपालमा जे भइरहेको छ गतिविधि अमेरिकनहरूको, यसबाट इन्डियन पनि आतंकित छ हैन। होला कुनै मुद्दामा पश्चिमासँग सहकारी गरिरहेछ, विशेष गरेर चीन विरोधी मुद्दामा हैन, तर सबै मुद्दामा होइन। इन्डियन पनि कहाँ डराइरहेछ भन्छ भने यही हालत रहनी हो र नेपालको भू राजनीतिमा अमेरिकाले भने जस्तो परिदृश्य देखिनु भने हामी पनि डुब्छौँ भन्नेमा इन्डियनहरू पनि पुगिसकेका छन्। त्यसैले इन्डियनहरूले ब्लक गरिरहेछन् कतिपय घटनाहरू, अगाडि बढ्ने इन्डियनले ब्लक गरिरहेछन्। चिनियाहरू पहिलेदेखि नै यसको पक्षमा थिएनन्, हुने कुरा पनि भएन। त्यसकारणले अब यो कहाँबाट आइरहेछ भन्छ भने घन्टीले समर्थन फिर्ता लियो मागेको ठाउँ नपाएको कारणले। र अर्कोतिर मैले अघि नै भने गगन थापाले विद्रोहको आवाजमा धम्की दिइरहेका छन्। यस्तै हो भने अब सोच्नुपर्ने अवस्था आयो। त्यो भनेको के? यस्तै हो भने हामी काङ्ग्रेसबाट अलग्गिन्छौँ, शेरबहादुरको नेतृत्वमा बस्दैनौँ बस। अनि त्यसपछि के भन्छ भने जस्तो त्यस्तो भयो, एकछिन मान्नुहोस्, अब प्रचण्डले आरजु बालकृष्णमाथि हात हाल्न नसकेर उनको सरकार धरापमा पर्ने, हात हाले त गयो नै, हाल्न नसके पनि मलाई लाग्छ गयो हैन। के भन्छ भने एउटालाई मात्रै चाहिँ छोएर अब छुट्टी पाउने स्थिति छैन। उनले त्यसरी जेल दिइसके, यस्ता मान्छेको नाम ल्याइदिइसके। अब प्रचण्ड उम्कने ठाउँ मैले देख्दिनँ। सरकार त गिर्ने भयो हैन। अब यही बिचमा चाहिँ काङ्ग्रेस विभाजित गर्ने मैले धेरै पहिले भनेको थिएँ कुरा। काङ्ग्रेस विभाजित गर्ने गगन थापा र विश्व प्रकाशको नेतृत्वमा चाहिँ सके काङ्ग्रेसको ब्रान्डै कब्जा गर्ने हैन। जस्तो त्यो कब्जा गर्ने कहाँबाट हुनसक्छ भन्छ भने आरजुको नाम लिइसकेपछि अब उनको मुटुमा त ढ्याङ्ग्रो ठोक्यो, गरेका छन्, पैसा त खाएका छन् उनीहरूले, मुटुमा ढ्याङ्ग्रो ठोक्यो। त्यस कारणले अब यसो गर भनेपछि नगर्ने हो भने अब डुबाइदिन्छ कि भन्ने डर पनि भयो। तर्साएर सकेसम्म काङ्ग्रेसको ब्रान्ड नै कब्जा गर्ने, उनलाई साइड लगाउने हैन। त्यो भएन भने चाहिँ काङ्ग्रेस फोडिदिने। त्यसपछि जो उनले हामीले नयाँ विकल्प बनाएका छौँ भन्छन् त्यो सबैलाई एउटा ठाउँमा ल्याउने र मध्यावधि चुनाव गराउने हैन। यो खेल देखिन्छ। त्यसकारणले गर्दाखेरि यो उनीहरूको अन्तिम कोसिस हो। मैले पनि भनेको छु नि, जस्तो अब प्रयोग गर्न सकिने सम्भावना अब नेपालमा छैन। यो जो गन्दा खेल साम्राज्यवादीले खेले केही दलालहरूलाई प्रयोग गरेर, त्यसमा चाहिँ तपाईँको खेल्ने अब चाहिँ सम्भावना छैन। यो उनको पनि अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले पनि यो अन्तिम अवस्था हो। अब समय उनीसँग छैन। नेपालमा पनि चाहिँ ६३ पछि जे भयो, अझ ४७-४८ पछि जे भयो, अब यो पराकाष्ठा हो। पराकाष्ठा कहाँ हुन्छ भने यो देशको प्रधानमन्त्री नै मान्छे बेच्ने धन्दामा लाग्छ भने हैन, योभन्दा अपराधी तत्त्व कुन हुन्छ, योभन्दा घृणित व्यवस्था अब कुन व्यवस्था हुन्छ? यो पनि पराकाष्ठा हो। यसलाई कुनै पनि बहानाबाट जोगाउन सकिने अब अवस्था छैन र सबै प्रयोग भएका छन्। यो स्थिति बल्झाउनुको निम्ति यतिसम्म छ। मैले भने नि, देशमा त केही पनि छैन, सबै विदेशीको छ। यस्तो स्थिति आइसक्यो, निर्वाचन आयोगले त्यो ढाका कुमार भन्नेलाई हटाएको हैन, त्यो पार्टीले हटाएको एउटा अर्को व्यक्तिलाई सिफारिस गरेको निर्वाचन आयोगले स्वीकृत गर्छ हैन, सांसद बनाउँछ, अदालतले रोक्छ हैन। दुईटैको संविधान एउटै छ, दुईटैको कानुन एउटै छ, कानुनले बोल्ने भाषा एउटै छ, तर एउटा संवैधानिक निकायले एउटा निर्णय गर्छ, अर्को संवैधानिक निर्णयले अर्को निकाय गर्छ। यो सबै गराइएको छ हैन। लडाइदिने, अराजकता फैलाइदिने, अराजकता फैलाइदिने हो यो चरणमा। अब नेपाल, मैले पहिले पनि यहाँहरूलाई भनेको थिएँ, म फेरि दोहोऱ्याउँछु, नेपाल अब निर्णायक सङ्कट, ठुलो चाहिँ पीडा र एक स्तरको ठुलो क्षतिको चरणमा प्रवेश गरेको छ। त्यो भइछाड्छ हैन। हाम्रो आफ्नै दुर्बुद्धिको कारणले अब त्यसलाई रोक्न सक्ने सम्भावना छैन। तर त्यसको अर्को पाटो के हो भन्छ भने, म विश्वस्त रहेको पाटो, यो कुनै पनि खेल नेपालमा चल्नेवाला छैन। विश्वको भूराजनीति उल्टिसकेको छ र त्यसको नेपालमा जे असर पर्छ त्यो असरले यो गन्दा खेल अगाडि बढ्न दिने सम्भावना मैले देख्दैन। त्यसकारणले यो सङ्कट यिनीहरूको अन्त्यको चरण पनि हो। अब यिनको अन्तिम चरण पनि हो र यो अन्तिम चरणमा उनले जुन पात्रहरू चाहिँ प्रयोग गरिरहेछन् नि, यिनको केही लाग्नेवाला छैन, यिनको केही कुनै दाल गल्नेवाला छैन। यिनीहरू छिट्टै एक्सपोज हुनेवाला छन् हैन। जस्तो मैले तपाईँलाई दुईटा घटना भनिदिउँ। मैले अघि नै पनि भने, अहिले जो घन्टी पार्टी जो भन्छ नि मान्छे भनिरहेको छ, त्यसमा जो चुनाव जितेका छन् आधा मान्छे गगन थापाका मान्छे हुन् पठाइएका।
तपाईहरु रेकर्ड हेर्नुस्, त्यहाँ जितेका मान्छेहरुको रेकर्ड हेर्नुस्। हिजो उनले कसको मातहतमा, कांग्रेसभित्र कसको मातहतमा काम गरेका हुन्, कांग्रेसका भित्र ग्याङमा कसको पक्षमा लडेका हुन्, तिनी मान्छे रातारात चुनावमा पठाएका छन्। त्यो घण्टी भनेको कुनै छुट्टै पार्टी नै होइन, छुट्टै पार्टी नै होइन, नम्बर 1। दोस्रो, मैले मिसनको तपाईको कुरा गर्नुहुन्छ भने गगन थापालाई त अमेरिकन दूतावासले हाम्रो की कन्ट्याक्ट पर्सन हो भनेर देशमा त्यहाँको परराष्ट्र मन्त्रीमा पठाएको पत्र त विकिलिक्सले 10 वर्ष अगाडि सार्वजनिक गरेको। हाम्रो की कन्ट्याक्ट पर्सन नेपालको मुख्य मान्छे, हाम्रो सूचना उपलब्ध गराउने भनेको हो हैन। अब चाहिँ चुनावमा पनि यिनको तालमेल भएको हामी सबैले देखिरहेका छौं। त्यो मात्र हैन, अस्ति भर्खरै अघिल्लो पटक चाहिँ गृहमन्त्री हुँदा रवि लामिछानेले गरेको एउटै काम हैन, के हो, राष्ट्रिय परिचय पत्र जो नेपालमा बाँड्दैछ सरकारले, त्यो रुजु गर्ने जिम्मा प्रक्रिया नपुर्याइकन हतारमा एउटा विदेशी कम्पनीलाई दिएको निर्णय त बाहिर आयो। भनेपछि यिनीहरू कसको निम्ति काम गर्छन्? किन त्यो राष्ट्रिय परिचय पत्र त प्रत्येक नेपालीको सम्पूर्ण डेटा हुन्छ, तथ्याङ्क हुन्छ हैन। उसको सम्पत्तिदेखि लिएर उसको व्यक्तिगत सम्पूर्ण तथ्याङ्क हुन्छ राष्ट्रिय परिचय पत्रमा। त्यो नै विदेशीको हातमा जिम्मा दिइसकेपछि अब कुनै पनि नेपालीको रेकर्ड सबै तथ्याङ्क चाहिँ तपाईको अबबाट माने गोप्य रहन सक्ने सम्भावना छ। माने काम सबैले एउटै गर्दै आएका छन्। त्यसकारणले अब मैले भने म अन्तिम गर्छु, जस्तो अहिले अमेरिकनहरूलाई अब धेरै पर्खने, धेरै चाहिँ कुर्ने समय पनि नभएको, परिस्थिति पनि नभएको हैन। विश्वको भू राजनीति हेर्दा कारणले उनलाई छिट्टो के न के गर्नुभएको छ। कस्तो उनलाई टिम चाहिएको छ भन्छ भने जस्तो युक्रेनमा जेलेन्स्कीले गर्यो हैन, उनलाई त्यस्तो टिम चाहिएको छ। बस उले आदेश दिने र फटाफट यहाँ काम गर्ने, किन पूर्वाधार उसले बनाइसकेको छ। पूर्वाधार बनाइसकेको छ, यहाँ अगाडि बढाउने पात्रको अभाव मात्रै हो। किन पुरानो दलालले आँट गरेन। नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा जो परिवर्तन आयो त्यसबाट आउने जोखिम यिनले उठाउन सकेनन् हैन। उठाउन नसकेको हुनाले उसले त्यो जोखिम उठाउने हैन एउटा चाहिँ टिम, एउटा त्यस्ता चाहिँ कुपात्रहरूको खोजी गरिरहेको छ। बस त्यसैको निम्ति यो भुटानी काण्ड बाहिर आएको हो हैन, एक थरीलाई साइड लगाउनको निम्ति। यो भन्दा बढी केही पनि छैन, अरु केही पनि छैन। त्यसकारणले हामीले यस्तो चाहिँ तपाईको भूराजनीतिक मुद्दाहरूमा अलिकति छलफल गरौँ। जस्तो यसको अर्थ हामीले के बुझ्नु भएन भन्छ भने यिनी जो मान्छे बेच्ने अपराधीहरू यिनी ठिक हुन् हैन, यिनी रहनुपर्छ, हामी त्यो गलत सोचमा जानुहुन्न। मेरो भनाइ त के हो भन्छ भने, मेरो भनाइ के हो, हामी यिनी बोक्रे सभ्यता, बोक्रे शिष्टता, फाल्तु चाहिँ नैतिकताका हामी कुरा नगरौँ यति बेला। मैले अघि नै भने देश कहाँ छ, हामी गम्भीर काम हुन्छ भने प्रधानमन्त्री, मन्त्रालयको सचिव र पार्टीका जिम्मेदार मूलमूल मान्छे सबै मान्छे बेच्ने धन्दामा जब चाहिँ एक्सपोज भइसके अनि हामी कसरी बुझ्छौँ देशलाई भन्छ भने यिनी अपराधीहरूलाई, यिनी देशद्रोहीहरूलाई, यिनी काला अनुहारहरूलाई सडकमा ल्याउँदै र काट्दै गर्नुपर्ने समय हो यो हैन। त्यो हो नैतिकता, त्यो हो अब हैन। यिनलाई सम्मान होइन, यिनी पार्टीका नेता, यिनी प्रधानमन्त्री, यिनी कर्मचारी सम्मान होइन। यिनलाई थुक्दै सडकमा ल्याउँदै र काट्दै प्रत्येक नेपालीको नैतिक कर्तव्य त्यही हो, त्यही नै देशभक्ति हो, त्यही नै चाहिँ तपाईको सुशासन हो, त्यही नै चाहिँ तपाईको प्रजातन्त्र हो। त्यसकारणले गर्दाखेरि हामी यो बाटोमा जाने हो। हामी यो बहसको भ्रम नपरौँ है। हामी भ्रम कहाँ नपरौँ भन्छ भने जसका नाम आए तिनी मान्छे बेच्ने, जसको त्यसले विरोध जस्तो गरिरहेछ त्यो चाहिँ सज्जन। हामी यो ठुलो भ्रम चाहिँ नपरौँ, हामी फेरि फस्छौँ। किन त्यस्तो त गराइएको हुन्छ। जस्तो उनले त सबै, जस्तो माओवादीलाई कसरी काम गराए, प्रचण्डहरूलाई कसरी काम गराए विदेशीले आसम्म देश विरुद्ध भन्छ भने उनले युद्धकालमै हैन सबै अपराध गरेका छन्। जस्तो पैसा दिएका छन्, सेल्टर दिएका छन्, हतियार दिएका छन्, तालिम दिएका छन्। त्यो बीचमा त उनका बीचमा बैठक भयो, छलफल भयो, कुराकानी भयो, रिपोर्टिङ भयो, त्यो त सबै रेकर्ड राख्छन् उनीहरू। पहिले उनले त्यस्तोमा फसाउँछन् र त्यो राखेर बस्छन्। अनि त्यो जुन बेला चाहिँ यदि त्यो एक्सपोज गर्नुपर्ने बेला आयो चाहियो भने उनले गर्ने हो। जस्तो भुटानीको नाममा नेपाली बेच्ने यो काम पनि गराएको त तिनले हो हैन। तिमीलाई के हुन्छ हैन, लौ गर भन्ने गराए, गराएको तिनले हो। किन गराए? अब यिनलाई भोलि विस्थापित गर्नुपर्छ, मानेन भने यिनलाई हटाउनुको निम्ति एउटा प्रमाण हामीलाई चाहिन्छ भन्ने गराए हैन। 4 वर्षसम्म चाहिँ पैसा खान दिए, असुल्न दिए हैन। अब समय आयो, उनलाई पनि पेचिलो भन्छौ नि, उनलाई पनि एकदम चाहिँ जटिल स्थिति आयो, तुरुन्तै केही न केही गर्नै पर्ने अवस्था आयो, उनले निकालिदिए।
अब बाटो क्लियर गर्नुपर्छ पनि निकालिदिए। बस योभन्दा बढी यो घटना केही पनि होइन। यसले ठुलो यिनी अपराधीहरूमाथि ठुलो छानबिन पनि हुँदैन। प्रचण्ड जस्ता अपराधीहरूको जुन चाहिँ बर्बरता सुन्नुहुन्छ नि, मैले भ्रष्टाचारलाई कुनै पनि हात पनि छोड्दिनँ। जो मान्छे चाहिँ तपाईँको मासिक 50 लाख खर्च गरेर बस्छ उसले भ्रष्टाचारलाई कति पनि छोड्दैन भन्छ होइन। शेरबहादुर देउवा 46 सालमा अर्कासँग पैन्ट मागेर लगाएको व्यक्ति, उसको सम्पत्ति हेर्नुहोस् होइन। तपाईँको ओली हेर्नुहोस्, अर्को चाहिँ तपाईँको माधव हेर्नुहोस्, अब मधेसवादी हेर्नुहोस्, सबैको यही हालत होइन। कसैलाई सज्जन भन्ने गल्ती गर्न हुँदैन हामी होइन। न गगन थापा न अर्को घन्टीको मान्छे, यिनी सबै लुटेराहरू हुन्, यिनी सबै अपराधीहरू हुन्। होइनन् भने यिनले आफ्नो जो सम्पत्ति छ नि स्वेच्छापूर्वक सार्वजनिक गरून्। यिनले यो बिचमा चाहिँ यिनी 5 करोडका गाडी चढ्छन् होइन। त्यो पैसाको स्रोत के हो होइन। यिनी चुनावमा यत्रो खर्च गर्छन्, त्यो पैसाको स्रोत के हो। यिनका यत्र दरबार छन्, त्यो पैसाको स्रोत के हो। बिचमा यिनले के गरे? यिनले कुनै व्यवसाय गरे कि उनले चाहिँ कुनै श्रम गरे कि उद्योग चलाए कि के गरे? कहाँबाट आयो यो पैसा होइन? कसरी खर्च भइरहेको छ? यो खोतल्दै जानुभयो भने एकजना मान्छे गतिलो पाउनुहुन्न। यो व्यवस्थाको राजनीति गर्ने, यसलाई लोकतन्त्र भन्ने एकजना व्यक्ति तपाईँले गतिलो पाउनुहुन्न। हामीले यति चिज बुझेनौँ भने हामी अर्को गल्तीमा फस्छौँ। किन यस्तो नाटक धेरै पटक हुँदै आएको छ होइन। साम्राज्यवादले गर्यो यस्ता, योभन्दा अगाडि यस्ता हत्कण्डा धेरै गर्यो, सकेन। जस्तो पुस्ताको बहस गराउन थाल्यो, विचारको बहस त गराउँदैन नि, दृष्टिकोणको बहस त उनले गराउँदैन नि। उनी युवा कि चाहिँ बुढो भन्छन् होइन। उनी शासकीय स्वरूपमा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कि संसदबाट निर्वाचित त्यहाँ घुमाउनु खोज्छन् होइन। उनी यो पार्टी कि त्यो पार्टी पनि घुमाउनु खोज्छन्। उनी सेलिब्रिटीको वरिपरि घुमाउनु खोज्छन् होइन। जस्तो एउटा विदेशी इन्डियनलाई चाहिँ तपाईँको माइती नेपालको नाममा अमेरिकाले चाहिँ 2 पटक CNN हिरो बनाएर चाहिँ काङ्ग्रेसमा फसाएर चाहिँ 3 नम्बरको प्रमुख नै बनाइदियो एकपटक। उनलाई ठुलै बनाउने उनको योजना थियो। यस्ता धेरै खेल्दै खेल्दा तर अब कुनै पनि सफल नभएपछि उनीहरू पनि कठोरतापूर्वक एउटा कदमतिर गए होइन। त्यो कदम भनेको के हो भन्छ भने सद्दाम हुसेन, बिन लादेन, कर्नल गद्दाफी, वेस्ले मुबारकहरूले जुन नियति बेहोरे, किन उनको नियति उनको जिन्दगी भन्दा त त्यो साम्राज्यवादको रणनीति ठुलो छ नि त उसको निम्ति हो। त्यसको निम्ति यिनलाई बलिका बगरा बनाउने मात्रै हो बस होइन। अब काम नलाग्ने बेकम्मा भइसकेकाहरूलाई बलिका बोका बनाइदिने, साइड लगाइदिने र उनको कामलाई अगाडि बढाउने खेल हो। यो भन्दा बढी भुटानी शरणार्थी मामिलामा अरू केही पनि छैन। यो बहसलाई हामीले व्यक्ति केन्द्रित गर्ने गल्ती गर्नै हुँदैन। व्यक्ति केन्द्रित गर्ने गल्ती हामीले गर्नै हुँदैन। अरे हामी कहाँ जानुपर्छ भन्छ भने 4 वर्ष यो किन लुकाइयो, के कारणले लुकाइयो होइन। जस्तो त्यति मात्रै होइन, पुष्पकमल दाहालको चाहिँ तपाईँको क्यान्टोनमेन्टको भ्रष्टाचारको फाइल अख्तियारमा वर्षौँदेखि होइन, त्यो किन निस्कदैन होइन। सर्वोच्चमा के अरे बालोटारको घटनाको मुद्दाहरू, तिनी मुद्दाहरू यिनी पक्राउ किन पर्दैनन् होइन। गर्छन्, हुन्छ, भोलि उनलाई आवश्यक पर्यो भने गर्छन्। जस्तो भुटानी केस ल्यायो नि, 4 वर्ष गरेनन्, भोलि अहिले आवश्यक भयो गरे। अब त्यो आवश्यक जुन दिन हुन्छ त्यो गर्दैनन्, गर्नेछन्। जुन दिनसम्म आवश्यक हुन्न त्योसम्म उनले नै दबाउन लगाउँछन्, ती बाहिर आउँदैनन्। यो फोरी खेलमा लागेर हामी बहस नगरौँ। यो व्यक्ति राम्रो त्यो नराम्रो हामी नजाउँ, सबै उनको हो, उनको आवश्यकता हो। हामी जोगिने कहाँ हो भन्छ भने अब यिनी सबैलाई एउटै चाहिँ तपाईँको चिहानमा कसरी पुर्याउने, बस हाम्रो लागि यति हो। यिनी सबै खालका अपराधीहरू, विभिन्न मुखौटा लगाइएका अपराधी देशद्रोहीहरूलाई एउटै चिहानमा कसरी पुर्याउने, हाम्रो लागि यति हो, देशको लागि यति हो। मेरो भन्नु पनि यही हो। हस्, धन्यवाद।